खनिज सम्पदामा दक्षिण कोरिया निकै पछाडि छ। यो देश कोइला भण्डारका हिसाबले विश्वमा 39औं नम्बरमा आउँछ र तेलको भण्डारमा 81औं नम्बरमा आउँछ। मतलब यो देशसँग खनिज सम्पत्ति खास केही पनि छैन। तर पनि दक्षिण कोरिया विश्वको धनी देशहरूमा गनिन्छ। यसको सबैभन्दा ठूलो कारण दक्षिण कोरियाका ठूला बहुराष्ट्रिय कम्पनीहरू हुन्, जसमा सामसुङ कम्पनी सबैभन्दा ठूलो कम्पनी हो र यसलाई दक्षिण कोरियाका जनताको जीवनसँग जोडिएको कम्पनी मानिन्छ। किनभने दक्षिण कोरियाका अधिकांश बालबालिका सामसुङको ल्यापटप लिएर सामसुङको सहायक कम्पनीको विद्यालयमा पढ्छन्। यति मात्रै होइन, यस देशका हजारौं मानिस सामसुङ इन्फ्रास्ट्रक्चर कम्पनीले बनाएका अपार्टमेन्टमा बस्छन् अनि सामसुङ कम्पनीको होटलमा खाना खान्छन्। यसका साथै सामसुङको पूर्वाधारले बनाएका पुल र सडकमा यो देशका जनता घुमफिर गर्छन्। आखिर दक्षिण कोरियामा सामसुङको यति धेरै प्रभाव किन भयो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण कोरियाका प्रत्येक क्षेत्रमा सामसुङ किन जोडिन्छ अनि यसको यति धेरै प्रभाव कसरी पर्न गयो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सामसुङ कम्पनीको इतिहासको चर्चा गर्ने हो भने यसको स्थापना सन् 1938मा ली बुङ चुलले एउटा ट्रेडिङ कम्पनीका रूपमा सुरु गरेका थिए। यसको नाम नै सामसुङ ट्रेडिङ कम्पनी राखिएको थियो। कोरियन भाषामा सामसुङ शब्दको अर्थ 3 तारा अर्थात् 3 स्टार भन्ने हुन्छ। सुरुवाती दिनमा यो कम्पनीले नुडल्स बनाउने सामान, आटा र माछा चीन लगायत अन्य देशमा निर्यात गर्ने गर्दथ्यो। तर सन् 1950मा कोरिया युद्ध सुरु भएपछि यो कम्पनी 10 सबैभन्दा ठूला कम्पनी मध्ये एक बन्न पुग्यो, किनकि युद्ध सुरु भएको 1.5 वर्षभित्र दक्षिण कोरियाको बुसान शहरबाट अमेरिकी सैनिकले यो कम्पनीबाट धेरै सामान लिएका थिए। त्यसपछि सन् 1960 सम्म आइपुग्दा सामसुङ कम्पनीले खाद्य पदार्थ, कपडा र बीमा जस्ता व्यवसाय पनि सुरु गर्यो। सन् 1960 मै पार्क चुङ ही दक्षिण कोरियाका राष्ट्रपति बने। उनलाई दक्षिण कोरियाको आर्थिक प्रगतिका झनक मानिन्छ। उनले देशमा रोजगारी र निर्यात बढाउन आफ्नो देशका ठूला कम्पनीलाई सरकारी सहायता र विदेशी ऋण उपलब्ध गराए। त्यसपछि उनले विदेशी कम्पनीलाई दक्षिण कोरियामा व्यापार गर्न प्रतिबन्ध लगाए। यसका साथै उनले घरेलु कम्पनीलाई कर छुट दिए भने सस्तो स्टिल र सरकारी सहयोग उपलब्ध गराए। त्यसबाट सामसुङ, एलजी, हुन्डाई जस्ता कम्पनीले निकै फाइदा उठाए। यिनै कम्पनीका कारण दक्षिण कोरियाको विकास दर 9% सम्म पुग्यो। त्यसकारण सन् 1960 देखि सन् 2021 सम्म दक्षिण कोरियाको जीडीपी प्रत्येक वर्ष औसत 7.18% बढेर $3.95 बिलियन बाट $1.8 ट्रिलियन बन्न पुग्यो। यसका साथै दक्षिण कोरियाको घरेलु उत्पादनको निर्यात 2.6% बाट बढेर सन् 2012मा 54.1% पुगेको थियो। त्यसक्रममा सामसुङ यस्तो कम्पनी थियो जसको दक्षिण कोरियाका सबै राजनैतिक पार्टीसँग घनिष्ठ सम्बन्ध थियो। त्यसकारण सामसुङलाई अझ धेरै फाइदा भयो, किनकि सन् 1960मा यी राष्ट्रपति बनेदेखि नै सरकारी तन्त्रको सहयोगका कारण सामसुङले खूब नाफा कमायो। सामसुङ सन् 1960 को दशकको अन्त्यमा इलेक्ट्रोनिक्स उद्योग र सन् 1970 को दशकको मध्यमा पूर्वाधार र जहाज निर्माण उद्योगमा प्रवेश गर्यो। सन् 1987 मा ली बुङ चुलको मृत्युपछि उनका छोरा ली कुन ही सामसुङ कम्पनीका अध्यक्ष बने। उनी सन् 2008 सम्म र फेरि सन् 2010 देखि सन् 2020 सम्म सामसुङ कम्पनीका अध्यक्ष रहे। सन् 2020 मा उनको मृत्यु भयो। त्यति बेलासम्म सामसुङले आफ्नो साम्राज्य संसारभर फैलाइसकेको थियो। त्यही कारण ली कुन हीलाई सामसुङलाई संसारको सबैभन्दा ठूलो व्यापारिक संस्था बनाउने श्रेय पनि दिने गरिन्छ। त्यही कारण अहिले यो कम्पनी दक्षिण कोरियाको सबैभन्दा ठूलो च्याइबोल समूह बन्न सफल भयो। वास्तवमा च्याइबोल दक्षिण कोरियाली शब्द हो। यो शब्द एउटा ठूलो परिवारद्वारा सञ्चालित समूह भन्ने अर्थमा प्रयोग गर्ने गरिन्छ। यसको स्वामित्व र निर्देशन एउटा व्यक्ति र उसको परिवारको हुने गर्दछ। दक्षिण कोरियामा सामसुङ बाहेक अन्य च्याइबोल कम्पनी पनि रहेका छन्। त्यसमा एलजी, हुन्डाई मोटर्स र एसके जस्ता बहुराष्ट्रिय कम्पनी छन्। यति मात्रै होइन, दक्षिण कोरियाका 100 च्याइबोल कम्पनीहरूसँग संयुक्त रूपमा यो देशको सरकारको बराबर सम्पत्ति रहेको छ। तर सामसुङ दक्षिण कोरियाको सबैभन्दा ठूलो कम्पनी भएको र अर्थव्यवस्थामा सबैभन्दा धेरै योगदान दिने भएका कारण उसलाई अरूको भन्दा धेरै सुविधा प्राप्त छ।
दक्षिण कोरियाको अर्थव्यवस्था सामसुङ जस्ता बहुराष्ट्रिय कम्पनीकै कारण टिकिरहेको छ। दक्षिण कोरियामा सामसुङ कम्पनीको प्रभावको अनुमान तपाईँ यसबाट पनि लगाउन सक्नुहुन्छ कि सन् 2021मा सामसुङका सबै कम्पनीहरूको कुल राजस्व देशको जीडीपीको लगभग 20.3% थियो, जबकि जापानको सबैभन्दा ठूलो कम्पनी टोयोटाको जापानको जीडीपीमा 5% मात्रै योगदान छ। यस्तै वालमार्ट कम्पनीको अमेरिकी अर्थतन्त्रमा 2.5% मात्रै योगदान छ। सामसुङका सहयोगी कम्पनीहरूले सन् 2021मा 418 ट्रिलियन दक्षिण कोरियाली वन राजस्व उत्पन्न गरेका थिए, जबकि दक्षिण कोरियाको कुल जीडीपी $1.3 ट्रिलियन रहेको छ। सामसुङ इलेक्ट्रोनिक्स वार्षिक निर्यातमा $110 बिलियन पार गर्ने पहिलो कोरियाली कम्पनी बन्न सफल भयो। अहिले दक्षिण कोरियाका 80% भन्दा धेरै मानिस सामसुङको मोबाइल चलाउने गर्दछन् र सामसुङ पूर्वाधार विकास कम्पनीले निर्माण गरेको अपार्टमेन्टमा बस्ने गर्दछन्। यति मात्रै होइन, सामसुङ पूर्वाधार विकास कम्पनीले निर्माण गरेका सडक र पुलबाट यात्रा गर्ने गर्दछन्। छुट्टी मनाउन सामसुङ कम्पनीले बनाएका पार्कमा जान्छन् भने बिरामी पर्दा पनि यही कम्पनीका अस्पतालमा जाने गर्दछन्। धेरैजसो नागरिकले सामसुङ कम्पनीमै जीवन बिमा गरेका छन्। समग्रमा सामसुङ कम्पनी सानादेखि ठूला सबै क्षेत्रमा उपस्थित छ। यति मात्रै होइन, सामसुङ कम्पनीको सीधा प्रभाव दक्षिण कोरियाको सरकारमा पनि छ। देशको अर्थव्यवस्थामा सामसुङ कम्पनीको धेरै प्रभाव भएका कारण कतिपय अवस्थामा राष्ट्रपतिलाई पनि पछि हट्नुपर्ने अवस्था आउने गर्दछ। यस्तो अवस्था धेरै पटक देखिएको छ। सामसुङ कम्पनीका पूर्व अध्यक्ष ली कुन ही माथि सन् 1996 र सन् 2008मा भ्रष्टाचार र कर छलीको आरोप लागेको थियो। त्यो आरोपमा उनी दोषी पनि ठहरिए, तर दक्षिण कोरियाका राष्ट्रपतिले उनको सजाय माफ गरिदिए। सन् 2014मा फोर्ब्सले ली कुन हीलाई कोरियाका सबैभन्दा शक्तिशाली व्यक्तिको उपाधि दिएको थियो। यसको मतलब उनी कोरियाका राष्ट्रपति भन्दा पनि शक्तिशाली थिए। यति मात्रै होइन, ली कुन हीका छोरा ली जे याङमाथि पनि सन् 2017मा भ्रष्टाचार र कर छलीको आरोप लागेको थियो। आरोप पुष्टि भएपछि उनलाई 5 वर्षको जेल सजाय पनि सुनाइएको थियो, तर सन् 2021मा आएर राष्ट्रपतिले उनको सजाय माफी गरिदिए। त्यसपछि उनी फेरि सामसुङका अध्यक्ष भए। हालसालै गरिएको एक सर्वेक्षण अनुसार दक्षिण कोरियाका 70% जनता पनि ली जे याङकै रिहाइकै पक्षमा थिए। दक्षिण कोरियाका जनता पनि सामसुङ कम्पनीलाई आफ्नो देशको पहिचान मान्छन्, त्यही कारण रिपब्लिक अफ सामसुङ पनि भन्ने गरिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।